मिठो भयो मिठो भयो ए सिक्किमको टपमा बन्ने टप चिकन भएछ यस्तो पाउँदैन हाम्रो छोरीले यहाँनिर मिठो बनाउने मान्छे कोही छैन त्यस्तो लाग्दै थियो मलाई मम्मी सेकेन्डमा आउँछ मम्मी सेकेन्डमा अनि एडिन गाइस थर्डमा म चाहिँ फर्स्ट पाएँ मम्मी सेकेन्डमा एडिन थर्डमा एडिन थर्डमा मिठो छ है फोटोमा टेस्टी लाग्यो टेस्टी कति टेस्टी ओके गाइस तपाईँहरू मन पराइदिनु है पापाले खाएको थ्याङ्क यू गुड नाइट भनिदिनु अब गुड नाइट ओके बा गुड नाइट ए मम्मीले पनि टेस्ट गर्नु हुँदैछ म पनि टेस्ट गरेर भनिदिनु न कस्तो भएछ मैले बनाएको फर्स्ट टाइम बनाएको मैले आज मिठो भएछ कतिको मिठो बोटुको चाहिँ अर्को ल्याउनु पर्यो के हुन्छ स्टिलमा खाँदा नि फोटोको सुनको आएछ स्टिलमा खाँदा के हुन्छ हौ मिठो रहेछ मिठो भएको छ है पिरोहरू पिरो ठिकै छ ठिकै छ सिम्पल मलाई पिरो खानु ओके गाइस अब चाहिँ हामी खानासाना खाएर सुत्छौँ हो बाबाई उठु छिटो छ भन्नु के हुन बाबा उठु छिटो कलेज कलेजको